फोटो क्लिक गर्दैछ अनि भाइ ठिक छ त्यस्तो पसिनु बसिनु यहाँ बाइकको तेल भाइ इच्छा गरे यत्रो बाटो दौडाउनु हेल्प पनि कहिले गरेन है लामो यात्रापछि बल्ल पेट्रोल पम्प भेटाइयो खालि बाइकमा हिँड्ने बेलामा अडियो नै आउन छोडेर बिग्रेर के भयो भयो हावा मात्र आउँछ स्वर गर्दै गाह्रो डुङ्गा छ तर डुबिन्छ डुङ्गा तैरिन्छ तर डुब्यो यहीँ डुबिन्छ चिला हुँदैन यो गर्मीमा गर्मीमा आनन्द हुन्छ यहाँ बस्ने दिनभरि अनि बेलुका जाने सुत्ने खानेकुरा ल्याउने खानेकुरा ल्याउँदै हुन्छ खानेकुरा ल्याउने अनि आनन्दले सुत्ने गर्मी नै हुन्न खासै ऊ तिनीहरूले ल्याएको छैन प्लास्टिकभरि ल्याएन यहाँ जान मलाई हुन्छ ल परिच जङ्गलमै बुझी यता यतातिर आइसक्यो उहाँ कालो कालो देखिन्छ पानी पऱ्यो अब पऱ्यो यहीँ आयो नि तालमै आयो के हुन्न शीतलो हुन्छ यस्तो लपरी छ दौड्यो दौड्यो पानी दौड्यो भनेको सौरा जाउँछौँ हामी भाउ छ होइन हाम्रो सुपर स्प्लेन्डरमा मजा आएन फोटो सोटो हान्नु भएन रात
alright guys, also I'm sauraha jada chum and my mobile ko condition chai testai bhairako chha hawa halka aayo bhane pani audio nabujhini ab shuru ma dekhisaknu bhako hola ani 20000 dal gako thim hami byana ani 20000 dal jani bela ma chai audio nai ram sanga bujhena ani tyo bhara chai maile ram sanga blog halnu paena ra haina त्यही भएर अनि दुईटा ब्लगहरू मिक्स गरेर बवाल बनाएर हाल्छु भन्ने सोच हो अब के कस्तो हुन्छ अब तपाईँहरूले माया देखाइदिनुहुन्छ देखाइदिनुहुन्न हेरौँ होइन यदि ब्लग हेरिराख्नु भएको छ भने सेयर चाहिँ हालिदिनु होला अहिले चाहिँ म र हाम्रो प्रज्वल चाहिँ सौरा जाँदैछौँ अब हेरौँ के कस्तो हुन्छ उता गएपछि अनि सौरा चाहिँ नजिकै हो हाम्रो घरबाट त्यही भएर नै हामी हुन्छ नि छोटो टाइममा बवाल ठाउँ जानु लागेको अब हेरौँ के हुन्छ बाटोतिर भेटौँला यहाँ फोटो क्लिक चल्दैछ अनि भाइ ठिक छ भाइ हेरेको हेरै भयो ल यही सौराको देखिरहेको छ यताको भ्यू छोटो पाहाडमा रात रात पनि लाग्यो जानुपर्छ सौरा गएर आइयो अब रात नि परिहाल्यो छोटो पाहाडमा घर जानुपर्छ त हिँड्दा हिँड्दै हराइयो हामी कहाँ आइयो अघि आएको एउटा बाटो अहिले आएको अर्को बाटो कहाँ हो त हामी यहाँ कुन ठाउँ हो यो तिमी यहीँ भएर नि थाहा होइन त्यस्तो पसिनो पसिनो यो बाइकको तेल भाइ इच्छा गरे आज अहिले हामी यहाँ पर गएको कहाँ ठाउँ त ठ्याक्कै थाहा भएन तर लास्ट टाढा गएको अनि तेल कम नै थियो होला भ्याइयो मामुली तेल भ्याइयो केटा हो अब हामी चट्टबारामा जानुपर्छ के चट्टबारामा भने यस्तो दुःख हुन्छ है राति राति तेल भ्याइयो बाइकमा यत्रो बाटो दौडाउँदा हेल्प पनि कहिले गरेन है यत्रो बाटो दौडाउँदा नि हेल्प कहिले गरेन है खतरा रहेछ यताको मान्छे है हुन्न भर्खर झुकेर स्टार्ट भएको क्या यही हुन्न हुन्न छोडिदियो सेफ जान्छ क्या छोडिदियो छोडिदियो त्यो कहाँ कहाँबाट तेल भित्र छिर्यो होला अनि स्टार्ट भयो यति ठुलो सहर लगभग 100-150 बाइक गाडी क्रस भयो होला 1 किलोमिटरभन्दा धेरै धकालियो तर कोहीले के भयो भने सोधेन यार त है तर हामी भएको भए त सोध्थ्यौँ यार बेनी पोखरातिर डोरायो भने त तर मामुली बाइक चढेकै डोराउनु पर्थ्यो यार पोखरा नि डोराइयो यहाँ बरु बेनीतिर चाहिँ खासै डोराउनु पर्ने थिएन पोखरा चाहिँ डोराएको सही हो सही हो तर होइन क्या कोहीले नि के भयो भने नसोद्धा चाहिँ एउटा लाग्दो रहेछ सब देखावटी रहेछ भन्ने कुरा थाहा पाइयो लामो यात्रापछि बल्ल पेट्रोल पम्प भेटाइयो अब चट्टबारामा पेट्रोल हाल्ने अनि खाडी हान्ने खाली कोहीले रोकेर नि नसोद्धो रहेछ क्या फेरि के भयो नि भन्दैन यार ढुक्छ ढुक्छ सोचितौँको हालत यस्तो छ है पात पनि हल्लिन्न हावा लागेको छैन यत्तिकै बस्दा नि गर्मी हुन्छ अब त्यही नै होप तपाईँहरूलाई आजको ब्लग मन परेको होला अब त्यस्तो राम्रोसँग ब्लग हाल्नु पाएको छैन अब हेरौँ के कस्तो हुन्छ सो नियर टु 5K सब्सक्राइबर्स अब 5K पुऱ्याइदिउँ अलि छिटोभन्दा छिटो त्यस पछाडि अनि बवाल बवाल हुन्छ नि ब्लगहरू हाल्छु म अब यहाँबाट फर्केपछि चाहिँ म पोखरा नै बस्छु होला अनि
त्यही हो अब नयाँ राइडको प्लान पनि भइरहेको छ अब के कस्तो हुन्छ सो थ्याङ्क्स वाचिङ गाइज डोन्ट फर्गेट टु सब्सक्राइब सब्सक्राइब पछि बेल आइकन दबाउन नबिर्सिनु होला सो अर्को भिडियोमा भेटौँला अहिलेलाई चाहिँ बाई बाई एन्ड पिस